नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देउबा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुरा। सुशासन कायम गर्नेदेखि पारदर्शितासम्म सरकार जिम्मेवार बन्न सकेन। भ्रष्टाचार नियन्त्रण पनि नारामा मात्र सीमित। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको पहिलो बैठक आज। अर्थ मन्त्रालयसँग सम्बन्धित कागजात र विवरण माग्ने निर्णय। गठबन्धनलाई आगामी संघ र प्रदेशको निर्वाचनसम्म लैजानुपर्नेमा कांग्रेस केन्द्रीय सदस्यहरूको जोड। देउबा नेतृत्वको सरकारले 1 वर्षमा भ्रष्टाचार रोकेको दावी। बैठक आज पनि बस्दै। आज असार शुक्ल पूर्णिमा। गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदै। अध्यक्ष उपेन्द्र यादवले एकलौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको जसपाका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईको आरोप। संख्यात्मक रूपमा पनि आफ्नो पक्षमा नै बहुमत रहेको दावी। श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजापाक्सले देश छोडेको खुलासा। सैनिक विमान चढेर भागेका उहाँ मालदिप्सको राजधानी माले पुगेको जानकारी। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा आज नेपाल र स्कटल्यान्ड बीच खेल हुने। पहिलो जितको खोजीमा नेपाल। अब समाचार विस्तारमा। तत्कालीन ओली नेतृत्वको सरकारले प्रतिगमन गर्यो भन्दै कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वमा नयाँ सरकार गठन भएको मंगलबार 1 वर्ष पूरा भएको छ। तर यो 1 वर्षको अवधिमा पनि निराश बनेका जनताले आशा लाग्दो अवस्था अनुभूति गर्न सकेनन्। बरु यत्रतत्र अनियमितताका प्रकरण सार्वजनिक भए। महँगीको हिसाबले इतिहासकै मार्का भोग्नु पर्यो। मुलुकको अर्थतन्त्र सङ्कटको डिलमा पुगेको छ। यी तमाम पृष्ठभूमि हेर्दा जोसुकैको नेतृत्वमा सरकार आए पनि आफ्ना अपेक्षा पूरा हुँदैनन् भन्ने भान जनताले गर्न थालेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। गत वर्ष असार 29 मा गठन भएको देउबा नेतृत्वको सरकारले जनता र देशप्रति प्रतिबद्ध भएको भनेर दावी गरे पनि सुशासन कायम गर्नेदेखि पारदर्शितासम्म देउबा सरकार जिम्मेवार बन्न सकेन। 2074 सालमा भएको आम निर्वाचन मार्फत कांग्रेसले 5 वर्ष प्रतिपक्षमा बस्ने जनादेश पाएको थियो। तत्कालीन नेकपाको अन्तर्कलहका कारण परिस्थितिले सत्तामा पुगेका देउबा 5औं पटक प्रधानमन्त्री बन्दा पनि विवादको घेराभन्दा बाहिर निस्किन सकेनन्। विगतमा जस्तै पछिल्लो 1 वर्षमा पनि हरेक दिन नयाँ अनियमितताका प्रकरण सार्वजनिक भइरहे। सरकारले गरेका गलत कामको फेहरिस्त सुनेर देखेर जनतामा निराशा छाएको छ। जननिर्वाचित सरकारले जनताको पक्षमा काम गर्न सकेन। व्यवस्था नै खतरामा पर्यो भनेर गठन भएको देउबा नेतृत्वको सरकारले मुलुकमा शान्ति सुरक्षा चुस्त पार्न सकेन। विकास निर्माणले गति लिन सकेन। विकास बजेट समयमै सही ठाउँमा खर्च हुन सकेन। गठबन्धनको बलमा प्रधानमन्त्री बनेका देउबाले देशको अर्थव्यवस्था तहस नहस हुने अवस्थामा पुग्दा पनि पर्यटन, उद्योग, रोजगार र रेमिटेन्सको क्षेत्रमा ध्यान दिन सकेनन्। सरकार गठबन्धनको अलमलमै फस्न पुग्यो। हुँदाहुँदै अहिले वर्तमान व्यवस्था नै असफल हुन थालेको हो कि भन्ने बारे बहस हुन थालेको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ सहित देशका महत्वपूर्ण पालिकाहरूमा स्वतन्त्र उम्मेद्वारहरूको शानदार विजयीले यो आशंकालाई थप बल पुर्याएको छ। जनताले इतिहासकै महँगी खेप्नु परेको बेला वैदेशिक आयातले हरेक दिन नयाँ रेकर्ड कायम गरेको छ। प्रतिपक्षमा बस्दा तत्कालीन ओली नेतृत्वको सरकारले देशलाई भ्रष्टाचारमा डुबायो भन्ने देउबाले आफू सरकारमा गएपछि भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा सिन्को भाँच्न सकेनन्। बरु मुलुकमा झनझन भ्रष्टाचारको संक्रमण फैलियो। बालुवाटार जग्गा काण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, व्हाइट बडी काण्ड, यति काण्ड, ओम्नी काण्ड लगायतका चर्चित भ्रष्टाचारका काण्डका कुनै फाइल खुल्न सकेनन्। दलका नेताहरू संलग्न भएका घोटाला काण्डमा प्रधानमन्त्री देउबा मौन बसे। यसले नेतृत्वको भनाइ र गराइमा फरक हुन्छ भन्ने
प्रष्ट भएको छ। अर्कोतर्फ सरकारले गरेका अधिकांश नियुक्तिहरू विवादित बने। कर्मचारी प्रशासनमा सरकारले गहिरो हस्तक्षेप गरेको बारे सर्वत्र आलोचना भइरहेको छ। केन्द्रदेखि प्रदेश सरकारसम्म सत्ता स्वार्थ प्रधान भन्दा राष्ट्रिय स्तरका मूल मुद्दा ओझेलमा परेका छन् भने देश झन्झन अनिश्चयतर्फ धकेलिएको छ। आफ्नै निर्णयका कारण यसअघि पटक पटक विवादमा परेका देउबा यसपटक पनि विवाद मुक्त रहन सकेनन्। उनले पार्टी र गठबन्धन भित्रै सन्तुलन कायम राख्न सकेनन्। गठबन्धनमा रहेका अरू मुख्य दल माओवादी केन्द्र र नेकपा यस पनि देउबासँग रुष्ट छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा प्रकरणले सिङ्गो न्यायालय लथालिङ्ग बनेको छ। जबराका ज्वाइँ गजेन्द्र हमाललाई मन्त्री बनाउनेदेखि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने र महाअभियोगबारे महिनौसम्म मौन बस्दा शक्ति पृथकीकरणको सिद्धान्त नै खलबलिएको छ। जनताले नचाहदा नचाहदै अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन गराएका देउबाले अमेरिकी सैन्य गठबन्धनमा सामेल हुने जस्तो खतरनाक सम्झौता एसपीपी प्रति सकारात्मक भएको संकेत गरेपछि जनताको आक्रोश देउबामाथि पोखियो। यद्यपि अहिले सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरिसकेको छ। आफ्ना नागरिक दार्चुलाका जयसिंह धामीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन चुडालेर महाकाली नदीमा फाल्दा समेत भारतसँग धामीको न्यायका लागि वार्ता गर्न नसकेका देउबा सीमा क्षेत्रमा भारतले देखाएको दादागिरीबारे मौन बस्दा जनतामा ठूलो असन्तुष्टि चुलियो। रसिया र युक्रेन बीच जारी युद्धबारे हतार हतार युक्रेनको पक्षमा बोलेका देउबाको कार्यकालमा सशंकित रूपमा अमेरिकी अधिकारीहरूको नेपाल आवत जावत बढ्यो भनेर आलोचना भइरहेको छ। भू राजनीतिक संवेदनशीलताबारे देउबा सचेत हुन सकेनन्। प्रतिपक्षमा हुँदा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारी तथा हत्यारालाई तत्कालीन सरकारले संरक्षण दिएको छ भन्ने कांग्रेसले आफ्नो नेतृत्वको सरकार आउँदा उक्त घटनाका दोषी पत्ता लगाउन सकेन। हुन त देउबा नेतृत्वको सरकार असफल भएको कुरा मात्रै होइन, पछिल्लो 30-32 वर्षमा लोकतन्त्र र गणतन्त्रको महत्व बुझ्ने नेता नहुनु देशकै विडम्बना हो। नेतृत्वमा पुगेका मध्ये कसैले पनि असल पक्ष संस्थागत गर्न सकेनन्, बरु भ्रष्टाचार गाउँ-गाउँसम्म पुर्याए। नेताहरूको सोच र व्यवहार व्यक्तिवाद र परिवारवादमा बढी केन्द्रित हुन पुग्यो। त्यसैको निरन्तरता देउबा नेतृत्वको सरकारले पनि दिएको छ। त्यसैले सत्ता बाहिर हुँदा जे जस्ता लोकप्रिय नारा लगाए पनि वास्तवमा जनताको पीडा बुझ्ने हृदय भएको नेता जनताले पाउन सकेनन्। जनताको आशा र विश्वास कमजोर हुँदै जानु भनेको व्यवस्था र नेतृत्व असफल छ भन्ने संकेत हो। त्यस अर्थमा देउबा नेतृत्वको सरकारले पनि जनतालाई अभिभावकत्वको अनुभूति गराउन सकेन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले अर्थ मन्त्रालयसँग जनार्दन शर्मासँग सम्बन्धित कागजात र विवरण माग्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको पहिलो बैठकले समितिको कार्यविधि पास गर्दै पूर्व अर्थमन्त्री शर्मासँग सम्बन्धित कागज तथा विवरणको लागि आज पत्रचार गर्ने निर्णय गरेको समिति सचिव सुरेन्द्र अर्यालले बताउनु भएको छ। उहाँले मंगलबारको बैठकले छानबिन समितिको सभापति सर्वसम्मतिबाट छान्ने निर्णय गरेको पनि बताउनु भएको छ। सम्बन्धी विषयमा अर्को एउटा निर्णय भएको छ कि यो सकेसम्म सर्वसम्मतबाट चाहिँ सभापति चयन गर्ने भन्ने विषय भएको हुँदाखेरि अब अर्को बैठकसम्म चाहिँ नि मान्य सदस्यहरूले चाहिँ नि आन्तरिक छलफल गरेर चाहिँ नि सहमतिको चाहिँ प्रयत्न गर्ने भन्ने लाइनमा चाहिँ यो अर्को यो सभापतिको चयन सम्बन्धी विषयमा पनि छलफल भएको छ। पूर्व अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्ये रातमा अर्थ मन्त्रालय छिराएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको छ। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिनु भएको थियो। छानबिन समितिले पहिलो बैठक बसेको 10 दिनभित्र रिपोर्ट तयार पारिसक्नु पर्नेछ। नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले गठबन्धनलाई आगामी संघ र प्रदेशको निर्वाचनसम्म लैजानुपर्नेमा जोड दिनु भएको छ। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा केन्द्रीय सदस्यहरूले पार्टीले विजय हासिल गर्नुमा गठबन्धनले मद्दत गरेको भन्दै यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका हुन्। केन्द्रीय सदस्यहरूले समानुपातिक निर्वाचन प्रणाली भएका कारण पनि गठबन्धन गर्नुको विकल्प नभएको धारणा राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतोले बताउनुभयो। त्यस्तै विगतको गठबन्धनबाट पाठ सिकेर साउन भित्रमा गठबन्धनको विषयमा टुङ्गो लगाउनु पर्ने र
भाद्र महिनाभित्रमा पार्टीको टिकटको टुङ्गो लगाइसक्नुपर्नेमा नेताहरूले जोड गरेको प्रवक्ता महतले जानकारी दिनुभयो। गठबन्धनको टुङ्गो लगाउने र भाद्रभित्र नै पार्टीको टिकट टुङ्गो लगाइसक्नुपर्छ। समयमा त्यो भयो भने अनि हाम्रो आफ्ना कुराहरूलाई चाहिँ समयमै स्पष्ट ढङ्गबाट जनताको बिचमा राख्न सकिन्छ र परिणाम राम्रो आउँछ। उहाँले नेताहरूको पार्टीप्रतिको असन्तुष्टि र फरक मतहरू बाहिर नराख्ने नेताहरूलाई आग्रह गरिएको बताउनुभयो। उहाँले पार्टी एकताबद्ध रहेको सन्देश दिनका लागि सबै विषय बैठक भन्दा बाहिर राख्नु नहुने बताउनुभयो। असन्तुष्टि अथवा फरक मतका विषयवस्तुहरू छन्, केन्द्रीय समितिभित्रै ती कुराहरू चाहिँ राखिदिँदाखेरि बरु यहीँ जति कुरा राखे भयो त्यसको लागि बाहिर नै त्यो गएर भन्नुपर्ने स्थिति नआउँदा राम्रो हुन्छ। त्यसो भयो भने हाम्रो चाहिँ एकता र हाम्रो जुन लक्ष्यप्रति हामी सबै एकजुट छौँ। प्रवक्ता महतले शेरबहादुर देउबा नेतृत्वको सरकारको 1 वर्ष सन्तोषजनक रहेको भन्दै सरकारले भ्रष्टाचार रोकेको दावी गर्नुभयो। बैठक आज पनि बस्दैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र सिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लेउ जियान्चियो बीच भेटवार्ता भएको छ। मंगलबार अपराह्न अध्यक्ष नेपाल लेउ बीच काठमाडौँको एक होटलमा भेटवार्ता भएको हो। भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले नेपाल र चीन बीचको सम्बन्धको बारेमा कुरा गरेको जानकारी दिनुभएको छ। उहाँले चीनसँग नेपालको कुनै समस्या नभएको कुरा राखेको भन्दै अझै चीन र नेपाल बीचको सम्बन्धलाई सुमधुर बनाएर लैजाने कुरा राखेको बताउनु भएको छ। चीनप्रतिको एकदम स्पष्ट छ भनेर बताएका छौँ। नेपाल एक चीन नीतिमा एकदम दृढ छ र चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप को नेपाल पक्षमा छैन। नेपालको भूमिलाई प्रयोग गर्न दिने पक्षमा छैन। चाहे तिब्बतको इस्यु होस् चाहे ताइवानको, यो सबै चीनको आन्तरिक मामिला हो भन्ने हामीले राखेका छौँ र चीनसितको सम्बन्धमा हामीले कुनै समस्या पाएका छैनौँ र यो सम्बन्धलाई अझै अघि बढाएर लानुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ। अध्यक्ष नेपालले दुई देशबीचको सम्बन्धलाई बलियो बनाएर लैजाने कुरामा दुवै पक्षले कुरा राखेको उल्लेख गर्दै नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढे राम्रो रहेको कुरा प्रमुख लेउले राख्नु भएको बताउनु भएको छ। यसअघि सीपीसीका विदेश विभाग प्रमुख लेउ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। ओली निवास बालकोटमा भएको भेटको क्रममा क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको बदलावका बारेमा विशेष छलफल भएको थियो। सो भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले दुवै पक्षबाट पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अघि बढाउने बारेमा छलफल भएको जानकारी दिनुभएको छ। एक अर्काको आन्तरिक मामलामा हस्तक्षेपको सिद्धान्त र एकले अर्कालाई पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अगाडि बढाउने जुन हाम्रा आधारभूत मान्यताहरू थिए ती मान्यताहरू अहिले पनि कायम छन् र तिनै मान्यताहरूको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुवैतर्फको छलफलका क्रममा यी दुवैतर्फबाट प्रतिबद्धताहरू जाहेर भएको छ। भेटमा नेपालको कम्युनिस्ट पार्टीहरूको मिलाप र एकीकरणको कुरा आन्तरिक भएकोले यसमा कुनै धारणा नराख्ने चिनिया पक्षले स्पष्ट पारेको उहाँले जानकारी दिनुभएको छ। आइतबार 4 दिने नेपाल भ्रमणमा आउनुभएका विदेश विभाग प्रमुख लेउले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसक्नु भएको छ। लेउ बुधबार आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेर बेलुका स्वदेश फर्किनुहुनेछ। आज अषाढ शुक्ल पूर्णिमा गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरु जनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्र शास्त्र र धार्मिक शास्त्रमा उल्लेख गरिएको छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तिलाई नै गुरु मानिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत
मानेको पाइन्छ। गुरु पूर्णिमाका अवसरमा यस दिन विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने गरेका छन्। आजै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउने सरल संस्कृति भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्ने वेद व्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। अषाढ शुक्ल पूर्णिमाकै दिन वेद व्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि विवादको घेरामा रहेको जनता समाजवादी पार्टी जसपा अन्ततः फुट नजिक पुगेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले वीरगञ्जमा बैठक बोलाएकै दिन संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले काठमाडौँमा आफू पक्ष केन्द्रीय समितिको बैठक डाकेर अध्यक्ष यादवको आलोचना गरेका छन्। कुनै बेलाका चर्चित पात्रको परिचित भट्टराई यति बेला दोबाटोमा उभिएका छन्। भट्टराई आफैले बैठकमा पेश गरेको प्रतिवेदनको सारबाट पनि उनको दोधार प्रस्ट्याउँछ। जनता समाजवादी पार्टीमा लामो समयदेखि देखिएको द्वन्द्वले अन्ततः पार्टी फुट नजिक पुगेको छ। जसपा अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष भट्टराई बीचको द्वन्द्व उत्कर्षमा पुग्दा मंगलबार आफू पक्षीय केन्द्रीय समितिको बैठक डाकेर भट्टराईले पार्टीमा समस्या देखिएको भन्दै अध्यक्ष यादवको आलोचना गरेका छन्। यादव पक्षले वीरगञ्जमा केन्द्रीय कार्य समितिको बैठक बोलाएकै दिन काठमाडौँमा पार्टीको विस्तारित बैठक बोलाएर आफ्नो राजनैतिक प्रतिवेदन पेश गरेका भट्टराईले यादव पक्षलाई वीरगञ्ज बैठक स्थगित गरेर वार्तामा आउन आह्वान गरेका छन्। भट्टराईले वीरगञ्जमा भएको बैठकमा आफूहरूलाई नबोलाएको कारणले नगएको दाबी समेत गरेका छन्। यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम, झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्क साथ यहाँ भन्न म चाहन्छु। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ। हामीले किन नमान्ने, राम्रो कुरा किन नमान्ने, मानेरै त आएको थियौँ नि। मैले बैठक खबरै नगरेको सत्य कुरा हो। मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू बुझ्नु होला कथाबाट। कोही कुनै यो बिचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भनिदिनु होला। ल हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला। होइन, सत्य नै होइन, बैठक बस्ला छैन। हामी यहीँ छौँ, काठमाडौँमै छौँ, हामीले बोलाइएको पनि छैन। आफूले राखेका कुराहरू अध्यक्ष यादवले नमानेको आरोप भट्टराईको छ। भट्टराईले सत्तामा गएर धन कमाउने चक्रव्यूहमा नेपाल फसेको भन्दै वैकल्पिक पार्टी बनिए पनि आफ्नै पार्टीमा निरङ्कुश तन्त्र र आसेपासेवाद हाबी भएको दाबी गरेका छन्। जो सत्तामा जान्छ त्यसले चाहिँ राज्य सत्ताको चाहिँ दोहन गर्ने, सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने, त्यसको बलमा फेरि राज्य यो दुष्चक्रमा नेपाल फस्या छ। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे काङ्ग्रेस नाम गरेको पार्टी होस्, त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ। र दुःख साथ भन्नुपर्छ, यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद, क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र चाहिँ हाबी हुँदैछ, यसले अन्त्यमा पुर्याउने त्यही हो। 10 वर्षे सशस्त्र युद्धमा होमिएर नेकपा माओवादी हुँदै कम्युनिस्ट विचारधाराबाटै अलगिएको घोषणा गरेका भट्टराई नयाँ शक्ति पार्टी गठन गर्दै पछिल्लो समय जसपामा समाहित भएका हुन्। अब उनी कसरी अगाडि बढ्छन् भन्ने बारे विभिन्न कोणबाट विश्लेषण हुने गरेको छ। यावत घटनाक्रमलाई नजिकबाट निहालिरहेका राजनैतिक विश्लेषक प्रकाश रायमाझी अस्थिर चरित्रका कारण भट्टराईले आफ्नो ओज र छवि गुमाएको टिप्पणी गर्नुहुन्छ। बाबुराम भट्टराई भनेको एउटा बौद्धिक दिवालियापन भएको मान्छे हुनुहुन्छ। उहाँलाई आफ्नो सत्ता स्वार्थको लागि जुनसुकै जस्तोसुकै परिस्थितिमा पनि सम्झौता गर्दै हिँड्ने उहाँको चरित्रले गर्दाखेरि जुन हिजो बाबुराम भट्टराईजीको जुन एउटा अवस्था थियो त्यो पाएर कहाँ पुग्नुभयो अहिले बाबुरामजी आफैले महसुस गर्नुभयो होला। त्यति मात्र होइन, उपेन्द्र यादवको गोठालो बन्न जानुभयो, त्यो पनि सबैले सर्विँदै छ। त्यति मात्र नभएर त्यो पार्टी पनि फुटाएर अलिकति मान्छे लगेर उता चाहिँ एमालेमा मिल्छु भन्ने उहाँले प्रयत्न गर्नुभयो। त्यहाँ पनि मतलब एमालेमा उहाँलाई पत्याइरहेको छैन मैले बुझेअनुसार। बाबुरामजीलाई म अझ पनि सुझाव दिन्छु, तपाईँ अस्थिर भएर
सत्ता स्वार्थको लागि लिप्त हुनुभन्दा बरु कमसेकम राजनीतिबाट अलगिनु भयो भने तपाईँका जसले तपाईँलाई हिजो गुरु मान्थे तिनीहरूले भोलि गुरु पूर्णिमाको दिन सम्मान गरोस्, त्यो वातावरणतर्फ लाग्दा उपयुक्त हुन्छ कि मेरो चाहिँ सुझाव मात्रै हो। विश्लेषकहरूले यसरी सुझाइरहँदा भट्टराईमा बने सत्ता र शक्तिमा रहने मोह अझै भङ्ग नभएको देखिन्छ। मंगलबारको बैठकमा उनले आफूसँग बहुमत रहेको भन्दै जसपालाई वैकल्पिक शक्तिको रूपमा निर्माण गर्ने उद्घोष गर्दै आफूहरूको बैठक नै वैधानिक रहेको दाबी गरे। भट्टराईले दाबी गरे जस्तै पार्टीको आधिकारिकता यादवबाट खोसेर आफ्नो बनाई जसपालाई साँच्चीकै वैकल्पिक शक्ति बनाउँछन् या कुनै दलमा विलय हुन्छन् या अर्को पार्टी खोल्छन्। अहिले केही छनक मिलेको छैन। कुनै बेलाका चर्चित पात्र भट्टराईको उतार चढाव युक्त राजनीतिक यात्रामा अब उनको आगामी कदमले उनी लाइमलाइटमा फर्किन्छन् वा ओझेलमा पर्दै जान्छन् भन्ने कुरालाई निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीको साथमा नफराज पौडेलको रिपोर्ट। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 1 वर्ष पूरा भएको छ। सर्वोच्चको परमादेशपछि 5 दलीय गठबन्धनको बलमा कांग्रेस सभापति देउवा 5औं पटक मुलुकको प्रधानमन्त्री बन्नुभयो। तर मुलुकको आर्थिक सामाजिक समुन्नतिमा देउवाको पटक पटकको नेतृत्वले मुलुकलाई के उपलब्धि दियो त? प्रश्न गम्भीर छ। शेरबहादुर देउवाको नेतृत्वमा बनेको गठबन्धन सरकारले 1 वर्ष पूरा गरेको छ। झण्डै 2/3 बहुमतका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विवादको झोंक प्रतिनिधि सभा विघटनमा देखाउँदा सर्वोच्च अदालतले उल्ट्याइदिएपछि अदालतको परमादेशले कांग्रेस सभापति देउवालाई 5औं पटक मुलुकको प्रधानमन्त्री बन्ने अवसर जुर्यो। माओवादी, जसपा, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चाको समर्थनले सरकार गठन गर्न सफल भएका देउवा सरकार सञ्चालन र सुशासन स्थापनामा भने चुकेको देखिन्छ। 1 वर्षको अन्तरालमा स्थानीय तह निर्वाचन सम्पन्न गर्ने मौका पाएको सरकारले भोट माग्दा जनता सामु पुरानै बाचा दोहोर्यायो। जनताले राहतको सट्टा 6 वर्ष यताकै चर्को महँगी खेप्न बाध्य भए। न रोजगारका लागि युवा विदेश पलायन हुने प्रवृत्ति सुधार भयो, न समयमै विकास खर्च हुन सक्यो, न त गोजीबाट निकालेर नियुक्ति दिलाउने परिपाटीकै अन्त्य भयो। अब यो सरकार बन्नु अगाडि पहिला कोभिडको महामारी थियो, खोपको हाहाकार थियो। जसरी जनता अहिले सर्वसुलभ रूपमा इभन सानो 3 क्लास भनौँ न बच्चादेखि वृद्धसम्म जसरी हरेक नागरिकले खोपको अधिकार पाए, त्यो राम्रो पक्ष हो। नराम्रो पक्ष भनेको चाहिँ यो सरकारले आउने बित्तिकै जस्तो महँगी भयो, जस्तो पेट्रोलको भाउ बढ्नु भनेको नै सबै कुराको भाउ बढ्नु हो। देशको आर्थिक अवस्था एकदमै बिग्रत अवस्थामा पुगेको छ। आज मुद्रा सञ्चितको अवस्था एकदमै दयनीय छ। अहिले मूल्य वृद्धि आकाश छुन लागिरहेको अवस्था छ र विकास निर्माणको कुरा गर्दाखेरि हिजोको विकासलाई निरन्तरता दिने बाहेक नयाँ कुरा केही पनि गर्न सकेको छैन यो सरकारले। त्यो कारण यो सरकार पूर्णतः एउटा चाहिँ भाग लाएर खानका निम्ति मात्रै र आफूले एक किसिमले गर्नका निम्ति मात्रै गठन भएको र जनताका लागि काम गरेको अहिलेसम्म देखिएको छैन। राष्ट्रहित विपरीत रहेको भन्दै सडकदेखि सदनसम्म आलोचित बनेको अमेरिकी एमसीसी अनुदान पनि देउवा नेतृत्वकै सरकारले पारित गर्यो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएर वर्तमान सरकारले अलपत्र छोडिराखेको छ। तमाम कमजोरीका बावजुद कांग्रेस नेताहरू भने सरकार सफलतापूर्वक सञ्चालन भइरहेको दावी गर्न छोड्दैनन्। कम्युनिस्ट पार्टीको सरकार असफल भइरहेको बेला कांग्रेस पार्टी आएर बीचमा सम्हाल दिनुपर्ने अवस्थामा चाहिँ सरकार बनायो हो। त्यसैले सरकारको निर्माण नै एउटा विशिष्ट खालको अवस्थामा बनायो हुनाले यो सरकारबाट धेरै चाहिँ अहिले विकासको अपेक्षा भन्दा पनि यसले एउटा संविधानलाई चाहिँ डोराएर लैजानुपर्ने, संविधानलाई एउटा ट्र्याकमा राख्नुपर्ने र प्रतिगमनलाई चाहिँ फेरि दोहोर्याइ नदिनुपर्ने सरकारको मुख्य दायित्व चाहिँ र राष्ट्रिय सहमतिलाई सबै दलहरूलाई मिलाएर लैजानुपर्ने सरकारको मुख्य दायित्व थियो। त्यो कुरामा चाहिँ सरकार सफल भएको भन्ने मलाई लाग्छ। गभर्नरलाई निलम्बनदेखि अर्थ मन्त्रालयमा बिचौलिया घुसाएर करको दर परिवर्तन गर्नेसम्मका आलोच्य घटनाहरू पनि देउवा सरकारको 5औं कार्यकालको इतिहासमा समावेश भएका छन्। संवैधानिक परिषदसँग सम्बन्धित विधेयक राष्ट्रिय सभामा दर्ता गराएर देउवा सरकार थप आलोचित बनेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता सुरेन्द्र मानन्दर वर्तमान सरकारले जनहितको काम गर्न सक्छ भन्नेमा कुनै पनि तवरले आशावादी हुन नसक्ने टिप्पणी गर्नुहुन्छ। प्रधानमन्त्रीको नेतृत्वमा जुन खालको आर्थिक, सामाजिक, राजनैतिक, वैदेशिक मामलामा संविधानको कार्यान्वयनको सम्बन्धमा, कानुनको परिपालन सम्बन्धमा जुन ढङ्गले चाहिँ जनताले उहाँबाट केही होला भन्ने अपेक्षा नै नराखिकन जसरी यो विशेष राजनीतिक परिवेशको सामना गरे जनताले हुबहु त्यही भएको छ र यो 1 वर्ष नेपाली जनताले खास उपलब्धि केही पाएको अवस्था छैन। देउवा सरकार गठन भएको यो 1 वर्षमा देश विकासको गति कस्तो रह्यो, सुशासन र पारदर्शिता, जवाफदेहिता जस्ता लोकतन्त्रका गहना उजिल्याउन सरकार खरो रूपमा उत्रियो कि उत्रिएन भन्ने कुराले उसको कार्यकालको मूल्याङ्कन हुन्छ। समग्र कोणबाट हेर्दा देउवा नेतृत्वको सरकारको 1 वर्ष विधि र पद्धति स्थापना गर्ने काममा असफल र आलोच्य रह्यो। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारीको रिपोर्ट। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवाल, शेरबहादुर तामाङ र डाक्टर भीम बहादुर रावलले प्रस्तुत गरेको विरोधको सूचनालाई निर्यार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई पेश गर्नुहुनेछ। बहुतेक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले राष्ट्रिय सभाको सन्देशसहितको नेपाल रेलवे विधेयक 2079लाई संशोधनलाई निर्यार्थ प्रस्तुत गर्ने संसदको कार्यसूची छ। औषधि तेस्रो संशोधन विधेयक 2079 माथि प्राप्त संशोधनहरूलाई निर्यार्थ प्रस्तुत गर्ने समेत कार्यसूची छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भवानी प्रसाद खापुङले औषधि तेस्रो संशोधन विधेयक 2079लाई पारित गरियोस् भने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफल सदनमा गरियोस् भने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको प्रतिनिधि सभाका सचिवले जनाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। सुनसरी लगायत प्रदेश नम्बर 1 का अधिकांश खेतीयोग्य जमिनको माटोमा अम्लीयपन बढ्दै गएको अनुसन्धानले देखाएको छ। रासायनिक मलको अत्याधिक प्रयोगले माटोमा प्राङ्गारिक पदार्थको कमीका कारण अम्लीयपन बढेको हो। पछिल्लो समय सुनसरी लगायत प्रदेश नम्बर 1 का अधिकांश खेतीयोग्य जमिनमा रासायनिक मलको अत्याधिक प्रयोगले माटोमा अम्लीयपन बढ्दै गएको छ। माटोमा प्राङ्गारिक पदार्थको कमी हुँदा अम्लीयपन बढेको हो। माटोबाट खाद्य तत्त्वको आपूर्ति हुन नसक्दा र माटोमा अम्लीयपन बढ्दा बाली बिरुवामा विभिन्न खाद्य तत्त्वको कमीका कारण उत्पादनमा समेत ह्रास आउन थालेको छ। विगतमा प्रति कट्ठा 5 देखि 7 मनसम्म धान उत्पादन हुने क्षेत्रमा अहिले 3 देखि 4 मन मात्र उत्पादन हुने गरेको छ। माटोमा बढ्दै गएको अम्लीयपनका कारण हुने समस्या समाधानका लागि सरकारवाला निकायले समयमै विकल्प खोज्नुपर्ने कृषकहरूको माग छ। हाम्रो सुनसरी भरि नै खेतमा एउटा अम्लीयपना छ, त्यसको कारणले उब्जनीमा ह्रास आएको छ। मान्छेहरू अब अर्ग्यानिक मल नहालिकन हाम्रो रासायनिक मलको धेरै प्रयोगले गर्दाखेरि हाम्रो उब्जनीमा अलिक कम आएको छ। माटो परीक्षण नगरी रासायनिक मलको जथाभावी प्रयोग र गोबर तथा प्राङ्गारिक मलको घट्दो प्रयोगले माटोमा अम्लीयपनका साथै क्षारीयपन पनि बढ्दै गएको प्राविधिकहरूको भनाइ छ।
उत्पादन बढी लिन र प्रयोग गर्न पनि सजिलो हुने भएकाले किसानहरूले रासायनिक मलको प्रयोग अधिक मात्रामा गर्ने गरेका छन्, जसले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आई उत्पादनमा कमी आउन थालेको प्राविधिकको भनाइ छ। माटोमा अम्लीयपना अत्याधिक बढी देखिन्छ र प्राङ्गारिक पदार्थ र नाइट्रोजनको मात्रा पनि अत्याधिक कम देखिन्छ र प्राङ्गारिक पदार्थ चाहिँ किसानहरूले अहिले प्राङ्गारिक पदार्थ चाहिँ गोठे मलको कमी प्रयोगले गर्दा पनि भइरहेछ। गोठे मलहरू चाहिँ प्रयोगमा कमी आएको छ र नाइट्रोजन चाहिँ सन्तुलित मात्राभन्दा घटबढ गरेर हामीले सिफारिस गरेको भन्दाको मात्रामा प्रयोग नगरेर पनि भइरहेछ। प्रयोगशालाको तथ्याङ्कमा 2072-73मा 490वटा नमुना सङ्कलन गरी परीक्षण गर्दा 80% माटोमा अम्लीयपना, क्षारीयपन 4% र तटस्थ 16% रहेकोमा 2077-78मा आइपुग्दा 834 परीक्षणमा अम्लीयपनमा अत्याधिक वृद्धि भई 89% पुगेको तथ्याङ्कमा उल्लेख छ। प्रत्येक वर्ष माटोमा बढ्दै गएको अम्लीयपनले उर्वरा शक्ति घट्दै गएको छ। सिजन अनुसार धान, गहुँ रोपेपछि तरकारी, फलफूल, कोसेबाली लगाउनु पर्ने विज्ञहरूको सुझाव छ। मास, मुगदाल जस्ता बाली लगाउनाले जमिन उर्वर हुने र त्यस्ता बालीले माटोको अम्लीयपन घटाउने भएकोले कृषि विकास मन्त्रालयले माटो सुधारका लागि थप कार्यक्रम तय गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। नेपालमा व्यावसायिक कृषिमा लागेका किसानहरूले विभिन्न समस्याहरू भोग्दै आएका छन्। समयमा मल, बेउ नपाउने, सिँचाइ अभाव, रोगकिराको प्रकोप जस्ता समस्या मात्र नभई उत्पादित वस्तुले बजार नपाउनु वा पाए पनि कम मूल्य पाउँदा किसानहरूले दुःख पाउने गरेका छन्। माछा पालन व्यवसायबाट भने राम्रो आम्दानी हुन थालेपछि दाङका किसानहरूको यसप्रति आकर्षण बढ्न थालेको छ। दाङको लमही नगरपालिका 2 सुनपुरका रोहित सिंह चौधरीले माछा पालन सुरु गरेको करिब 1 वर्ष भयो। 3 बिघा जमिनमा 5वटा पोखरी निर्माण गरेर माछा पालन गर्दै आउनुभएका चौधरीले 1 वर्षमा करिब 15 लाख आम्दानी गर्नुभयो। उहाँले त्यही जमिनमा खेतीबाली लगाउँदा भने मुस्किलले 40-50 हजार आम्दानी गर्नुहुन्थ्यो। धान, मकै, गहुँमा त के हो, फाइदा छैन हैन, परिश्रम बढी छ। अब एकचोटि यो वान टाइम इन्भेस्टमेन्ट हो पोखरी हैन, त्यसपछि वान टाइम इन्भेस्टमेन्ट गरिसकेपछि त्यो प्रत्येक वर्ष त्यसको अब। चौधरी मात्र नभई यहाँ करिब 30 जनाले व्यावसायिक माछा पालन गर्दै आएका छन्। देउखुरी क्षेत्रमा करिब 100 बिघा जमिनमा माछा पालन भइरहेको छ। लमही नगरपालिका 3 कान्तिपुरका दामोदर अधिकारीले पनि व्यावसायिक माछा पालन थालेको 3 वर्ष भयो। उहाँले 1 बिघा आफ्नो र 2 बिघा जग्गा 12 वर्षको लागि भाडामा लिएर माछा पालन गर्दै आउनु भएको छ। उहाँले सुरुमा सानो पोखरीमा माछा पालन गर्दा आम्दानी राम्रो भएपछि अहिले सबै खेती योग्य जग्गालाई माछा पोखरीमा परिणत गर्नु भएको छ। वर्षमा चाहिँ यो माछा चाहिँ बेचेपछि यो जग्गाबाट हुने आम्दानी खेतीबाट भन्दा माछाबाट धेरै चाहिँ आम्दानी चाहिँ सालको चाहिँ तपाईँको यही बिहा जग्गा हो, मेरो 50,000 पनि हुन्न थियो। माछाबाट तपाईँको चाहिँ सालमा मैले 4 लाख 5 लाखको चाहिँ भनौँ चाहिँ खर्च कटाएर 4-5 लाख रुपियाँ बेच्छु। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार जिल्लामा माछा पालन व्यवसाय प्रति आकर्षण बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79 मा मात्र 10 हेक्टर जमिनमा पोखरी निर्माण भएको छ। करिब 250 किसानहरूले 500 बढी पोखरीमा माछा पाल्दै आएका छन्। सबैभन्दा बढी देउखुरी क्षेत्रमा माछा पालन भइरहेको छ। माछा व्यवसाय चाहिँ दाङमा फस्टाएको छ र हालसम्म चाहिँ हाम्रो 500 करिब 500 भन्दा बढी पोखरीहरू छ र 247 भन्दा बढी किसानहरू चाहिँ के रे पेसामा लाग्नु भएको छ।
जिल्लामा माछा पालन व्यवसाय बढ्दै गए पनि हिउँदको समयमा भने माग अनुसार उत्पादन कम हुँदा भारतबाट आयात गर्नुपर्ने अवस्था छ। सरकारले व्यावसायिक माछा पालन गर्ने किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन सके माछामा आत्मनिर्भर हुन सक्ने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। गरिमा विकास बैंकले टोखा चण्डेश्वरी अस्पताल परिसरमा वृहत वृक्षारोपण गरेको छ। बढ्दो जलवायु परिवर्तनको असर न्यून गर्न तथा रुख बोट बिरुवा जगेर्ना तथा प्रवर्धन गर्ने उद्देश्यले विकास बैंकले टोखा नगरपालिका 2 स्थित टोखा चण्डेश्वरी अस्पताल परिसरमा मंगलबार पुनः वृहत वृक्षारोपण गरेको हो। टोखा नगरपालिका प्रमुख प्रकाश अधिकारी र बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालको प्रमुख आतिथ्यतामा करिब 200 प्रजातिका फलफुलका बिरुवाहरू अस्पताल परिसरमा रोपिएको छ। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठ, फ्रेन्डशिप ग्रुप अफ टोखाका संस्थापक अध्यक्ष केदार श्रेष्ठ र टोखा चण्डेश्वरी अस्पतालका अध्यक्ष युथ महर्जनको पनि उपस्थिति रहेको थियो। गरिमा विकास बैंकले नेपालभर 120 शाखा कार्यालय, 1 एक्सटेन्सन काउन्टर र 51 एटिएमबाट सेवा प्रदान गर्दै आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले केही दिनमै पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना सार्वजनिक गर्ने घोषणा गर्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित विश्वका सबैभन्दा धेरै उचाइमा होटल खोलेर गिनेस बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल होटलहरूलाई आधिकारिक प्रमाणपत्र प्रदान गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटलमा नेपालले रेकर्ड बनाएको भन्दै खुसी पनि व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले कोरोनाको कारण रुग्ण बनेको पर्यटन क्षेत्रलाई तन्दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। क्षेत्र जुन खालको एउटा यो 2 वर्षसम्मको कोभिडको कारणले अब विश्वव्यापी रूपमा नै सबैतिर प्रभावित बनायो र हाम्रो देशमा यो सबै क्षेत्रलाई प्रभावित बनाएको छ। तर यो पर्यटन व्यवसायमा अझ धेरै चाहिँ प्रभाव परेको छ र अहिले हामी चाहिँ यो पर्यटन क्षेत्रलाई कसरी पुनर्स्थापित गर्ने, यो क्षेत्रलाई फेरि चाहिँ कसरी एउटा चाहिँ यसको हिजोको ग्लोरी छ त्यसलाई चाहिँ पुनर्स्थापित गर्ने भन्नेमा मन्त्रालय चाहिँ लागिरहेका छौँ। सोलुखुम्बु जिल्लाको गोरखसेप एभरेस्ट बेस क्याम्प नजिकको गाउँमा बनेको एभरेस्ट इन प्राइभेट लिमिटेड विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको होटल बनेको छ। यो होटल 5180 मिटर उचाइमा अवस्थित छ। यसअघि सन् 2004 मा होटल एभरेस्ट भ्यूलाई विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको होटलको रूपमा गिनेस बुकमा दर्ता गरिएको थियो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पूरा। सुशासन कायम गर्नेदेखि पारदर्शितासम्म सरकार जिम्मेवार बन्न सकेन। भ्रष्टाचार नियन्त्रण पनि नारामा मात्र सीमित। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको पहिलो बैठक आज। अर्थ मन्त्रालयसँग सम्बन्धित कागजात र विवरण माग्ने निर्णय। गठबन्धनलाई आगामी संघ र प्रदेशको निर्वाचनसम्म लैजानुपर्नेमा कांग्रेस केन्द्रीय सदस्यहरूको जोड। देउवा नेतृत्वको सरकारले 1 वर्षमा भ्रष्टाचार रोकेको दाबी। बैठक आज पनि बस्दै।
आज आषाढ शुक्ल पूर्णिमा गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदै। अध्यक्ष उपेन्द्र यादवले एक लौटी र स्वेच्छाचारी प्रवृत्ति देखाएको जसपाका संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईको आरोप। संख्यात्मक रूपमा पनि आफ्नो पक्षमा नै बहुमत रहेको दावी। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से देश छोडेको खुलासा। सैनिक विमान चढेर भागेका उहाँ मालदिप्सको राजधानी माले पुगेको जानकारी। र आइसिसी पुरुष विश्वकप लेग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा आज नेपाल र स्कटल्यान्ड बीच खेल हुने। पहिलो जितको खोजीमा नेपाल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।